बर्खाको महिनामा यस्तो मुसलधारे पानी परेर चिसो हुँदा तपाईँहरूलाई कसको याद आउँछ साथीहरू? सो हेलो गाइज, वेलकम टु अन्जिता मगर भ्लग। मलाई चाहिँ तातो तातो चिया र एकदम क्रिस्पी क्रिस्पी खानेकुराको याद आउँछ। सो लेट्स गो टु माई त्यही खानेकुरा। सो मैले आलु चाहिँ पहिले उसिनेर राखिसकेको थिएँ बिहानको, अनि खुर्सानी, प्याज अनि आधा गोलभेडा चाहिँ अब त्यसलाई काटेर म त्यो आलुमा मिक्स गर्छु है त, फर मेकिङ सम क्रिस्पी क्रिस्पी अनि एकदम पिरो चट्टा खानेकुराको लागि। मेरो दिमागमा चाहिँ एउटा सोसियल मिडियामा भाइरल भएको खानेकुरा एकदम चलिरहेको छ, बट त्यो रेसिपी चाहिँ हुन्छ हुँदैन आई डोन्ट नो, त्यही पनि जस्ट ट्राई। अब त्यसको लागि मैले बारीक छिल्न थालेँ प्याजलाई, बट प्याजको त्यो अगाडिको त्यो चाहिँ आउने नामै लिएको थिएन, एकदम धेरै टाइम लागिरहेको थियो। त्यसैले मैले एक दिन भिडियो अफ गरेर त्यसलाई छिलिभ्याएर काटिसकेको छु। भिडियो चाहिँ बल्ल राखेँ, अनि त्यो प्याज काट्दाखेरि चाहिँ जसरी यो पानी परिरहेछ नि त्यसरी नै मेरो आँखाबाट पनि पानी परिरहेको थियो, तर केही छैन, हुन्छ कहिले काहीँ त्यस्तो। अनि म एकछिन रोएँ त्यो प्याजले गर्दा, किनकि प्याजले मलाई धोका दियो। केही छैन, त्यसपछि म खुर्सानीले काट्न थालेँ। खुर्सानी एउटा मात्र राखेँ, मलाई एकदम पिरो मनपर्छ, बट यहाँनिर बच्चा पनि छ त्यसैले धेरै हाल्न मिलेन। त्यसपछि आधी काटिराखेको गोलभेडा थियो, एकचोटि चाहिँ मैले त्यसलाई स्मेल गरेँ, किनकि गनायो कि क्या हो भनेर उनी त फ्रिजमा राखेको हो, जे भए पनि अलिक त्यस्तो धेरै चिसो भएर होला, पानी एकदम धेरै आइरहेको थियो त्यसैले गनायो क्या हो भनेर सुँगेँ, तर होइन रहेछ। त्यसपछि मैले त्यसलाई पनि बारीकसँग काटेँ। मेरो कटिङ के भन्छ त्यो, मलाई जुन काट्ने क्षमता भन्छ कि के भन्छ, अब त्यो चाहिँ एकदम नराम्रो छ। सो त्यसलाई हेरेर चाहिँ नहाँस्नु। अनि त्यसपछि मैले त्यसलाई आलुको भाँडामा राखेँ, अनि आलुमा मैले के राखेँ भने थोरै नुन राखेँ, थोरै मसला राखेँ, त्यहाँ चाउमिन मसलाहरू पनि थियो त्यो मसला पनि राखेँ। नुन चाहिँ मैले थोरै नै राखेँ। त्यसपछि अब मैले त्यो मुस्न भनेर रेडी पारेँ। त्यसपछि मैले हातले मुसेको एकदम त्यसको त्यो डल्ला डल्ला बस्यो। त्यसपछि मैले कतै कतै चटपटी पानीपुरी पसलहरूमा चाहिँ पानीपुरीको मसला बनाउँदाखेरि यसरी गिलासले मुसेको देखेको थिएँ कि, अनि मेबी यो ह्याक के भन्छ नि युज हुन्छ कि भनेर एउटा गिलास निकालेर त्यसले मिक्स गर्न थालेँ, अनि ओ माई गड एकदम चुटकियों में काम कर दिया भन्ने जस्तो। अनि ह्याकले एकदम राम्ररी काम गर्यो। अनि त्यसपछि मैले सबै गिलासको वरिपरि लगाएको चाहिँ सबै झारेँ, अनि मजाले एकदम मसिनो तरिकाले मुछेको थियो। अनि हातमा लागेको चाहिँ मैले चाखेँ थोरै, अनि एकदम मिठो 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 भएको थियो। अनि मैले जिब्रो पनि पड्काउँछु, यो अमिलो पिरो खाएर जिब्रो पड्काउनु मजै छुट्टै छ क्या। मेरो ह्याकको मेन कुरा आयो जुन हो ब्रेड। मैले देखेको थिएँ कति मान्छेहरूले चाहिँ ब्रेडको बिचमा त्यो आलुहरू, मतलब केहीको मिक्सचरले क्या, आलुको भनौँ कि चाउचाउको भनौँ कि केहीको मिक्सचरलाई बिचमा राखेर अनि गिलासले चाहिँ गोलो पारेर काटेर त्यसलाई अनि थोरै तेलमा उल्टाइ पुल्टाइ गरेर फ्राई गरेको, अनि एकदम मिठो छ भनेर खाएको, त्यसरी भिडियो बनाएको देखेको थिएँ। मैले पनि आज ट्राई गरिदिउँ न त भनेर त्यसो गरेको, बट मलाई यो ह्याकले चाहिँ मलाई साथ दिएन। मलाई लाग्यो मैले कन्जुसाइ गरेर एउटै ठुलो खाले ब्रेड थियो नि त, अनि एउटै ब्रेडमा दुईवटा बनाउँछु भन्ने सोचेको थिएँ। सो मैले कन्जुसाइ गरेर यस्तो भयो कि भनेर मैले त्यो ब्रेडलाई साइड राखेर फेरि अर्को ब्रेड चाहिँ निकालेको थिएँ, त्यही पनि माया लाएर एकचोटि फेरि त्यही ब्रेडमा अर्कोचोटि पनि ट्राई गरेर चाहिँ हेर्नु है त त्यहाँनिर कस्तो कमेडी हुन्छ। हुँदै भएन के, मलाई यस्तो मन लागेको थिएन यसो गरेर खान कस्तो हुन्छ होला भनेर चियासँग, बट मलाई धोका दियो। त्यसैले म एकछिन रोएँ। झुटो है, म रोएको चाहिँ म साना साना कुरामा त्यति पनि रुँदिनँ। भएन त्यो, हेर्नु नि त्यो सबै उ भयो। अनि मैले अर्को उमा गरेको चाहिँ त्यस्तो भएको थियो, अनि फ्राई गरेँ भने त्यो सबै निस्किन्थ्यो मलाई थाहा। त्यसपछि मैले फ्राई नै नगरिकन त्यत्तिकै खाइदिएँ। कस्तो हुन्छ टेस्ट त्यही पनि होइन, त्यही पनि त्यस्तो धेरै नमिठो चाहिँ भएको थिएन, मिठो मिठो भएको थियो। अनि त्यसपछि मैले अहिले त काम चलेन, चियासँग के खाने क्रिस्पी क्रिस्पी भनेर, अनि त्यसपछि मेरो खुरापति दिमागमा अरू नै आइडिया चल्न थाल्यो। त्यसपछि मैले ल्याएँ मैदा, मुछ्न थालेँ, अनि त्यसलाई डो पनि बनाएँ, इत्रु डो बनाएँ, किनकि आलु पनि त्यति धेरै थिएन, चाडा मात्र आलुको। त्यसपछि मैले
हेर्दै जानुहोस् है त मैले के बनाएको छु। मेरै खुरापाती दिमागमा के चल्छ क्या एकदम कसैले सोच्दै नसक्ने कुराहरू सोध्छु मैले। बट काम लाग्ने कुरा के पनि सोच्दिनँ, नकाम लाग्ने मात्र सोध्छु। त्यसपछि मैले बेल्न थालेँ। म यो रोटी सोटी बेल्नुमा त्यति धेरै एक्सपर्ट त छैन, जे भए पनि हल्का फुल्का अलिअलि आउँछ हो। मैले बेलेँ अनि त्यसलाई कस्तो त्यो उसमा चिप्किरहेको थियो कि, अनि त्यो पनि सरिरहेको थियो अनि पेल्न पनि अजिलो भइरहेको थियो। मैले अनि त्यही भएर मैदा हालेँ। मैदा नै के अरे आँटा, मैदाको होइन मैले आँटाको बनाउनु जाँदैछु। आइएम सो हेल्थ कन्सियस भने जस्तो त्यस्तो चाहिँ होइन नि फेरि। हाम्रो घरमा मैदा आँटा मात्र छ, त्यही भएर मैले मैदा नै भेटेन। मैदाकोबाट मिठो हुन्छ मलाई थाहा छ, बट मैदा छैन। मैले चक्कु ल्याएँ, त्यसलाई हाफ काटेँ, त्यसपछि झन्डै त्यहीँ चिप्केन छ। त्यसपछि मैले हाफ काटेँ अनि आलु हालेँ। समोसाको लिटिल भर्जन बनाएको थिएँ मैले, जे होस् तर तरिका अलिक मिलेन। अनि पछि भिडियोको एन्डतिर गएर चाहिँ ओ यसरी पो बनाउनु हो त भनेर मलाई तरिका थाहा पाएको थियो। तर त्यति बेलासम्म मैले बनाएर भइसकेको थिएँ। यो अगाडि देखाएको यो दुईवटा चाहिँ मैले स्याम्पलको लागि मात्रै देखाएको थिएँ, बट यसरी बनाउँदैन मलाई थाहा छ, किनकि कुनै बेला मैले पनि समोसा बनाएर बेचेको थिएँ। तर केही छैन, खाना लायक भइगयो नि होइन। जे जस्तो भए पनि एकदम क्युट समोसा बनेको छ क्या। तपाईँहरूलाई देखाउन भनेर चाहिँ मैले त क्यामेराको अगाडि राख्न प्रयास गरिरहेको थिएँ, बट त्यो ढले गरेर त्यही पनि मसँग कहिले जित्न सक्छ क्या, त्यही पनि मलाई अड्डाएरै छाड्दै। अनि तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो, मैले अहिले हरियो चुरा लगाइसकेको बट साउन्ड आइसकेको छैन, किनकि अरूहरूले साउन्ड आएपछि लगाउँछ, म चाहिँ साउन्ड आउनुभन्दा अगाडि नै साउन्डलाई बोलाउन चाहिँ लगाउँछु कि। त्यसपछि मैले बाँकी बसेको अर्को आँटामा पनि त्यसरी नै आलु हालेँ। त्यही भएर त्यो आँटालाई जोड्न चाहिँ अजिलो भइरहेको छ, किनकि तरिका अलिक अर्कै थियो क्या। मैले धेरै पछि बना भएर मैले बिर्सेँ। त्यही पनि के अरे समोसा ठ्याक्कै समोसा बनाएको थिइनँ नि त, समोसाको लिटिल भर्जन बनाइरहेको थिएँ। त्यही भएर मलाई अलि सजिलो भयो। अनि मैले समोसाको साथसाथै मेरो खुरापाती दिमागमा के चलेको थियो मैले त्यो आलुको के भन्छ अरे त्यो मोमो पनि बनाएको थिएँ कि, डल्लो मोमो, लाम्चो मोमो तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यति मात्र हो भएको, फेरि यतिको लागि यति मिहिनेत कसले गर्छ क्या? कसले नि, मैले गर्छ, मिस अन्जिता राणा मगरले गर्छ यतिको लागि। त्यसपछि मैले त्यो फ्राई गर्नको लागि फ्राई प्यान थापेँ। त्यसपछि त्यहाँ तेल उब्रेको थियो, बिहान प्राउन फ्राएर खाएको थियौँ हामीले मजाले करम। अनि त्यसपछि तेल उब्रेको थियो, मैले तेल हालेँ त्यहाँ। अनि एकछिन नाचेँ अनि झन्डै त्यो अर्को तेलको भाँडा धलिनँ। तेल इज रेडी। त्यसपछि चाहिँ मैले राखिदिएँ त्यो सानो समोसालाई ताईमा। अनि मैले चाहिँ त्यो डिप फ्राई गरिनँ के, किनकि हाम्रो घरमा चाहिँ सबैजनालाई बिरामी भएको छ क्या। म बाहेक फुपूलाई पनि बेला टाउको दुखिरहेछ, पुसेलाई पनि टाउको दुखिरहेछ। त्यो सानो बाबु जुन हो त्यसलाई झनै केही खानै हुँदैन, खोक्या गर्छ, भमिटिङ गरे गर्छ। त्यसैले डिप फ्राई गरिनँ। अनि यता चाहिँ मैले फेरि चिया पनि सँगै राखिरहेको थिएँ क्या खानको लागि। अनि यता समोसा पनि रेडी हुन लागिसकेको थियो। समोसा पनि के भन्नु क्या, समोसाको नाममा कलङ्क भन्नु बिर्सेँ छैन फेरि। त्यसपछि मैले फर्स्टमा चाहिँ मैले के भन्छ अरे त्यो सससँग ट्राई गर्न मन लाग्यो क्या, त्यही भएर मैले त्यो सानो पुड्केवाला त्यो जुन मोमोको साइजमा बनाएको थिएँ त्यसलाई चाहिँ मैले त्यो सससँग ट्राई गरेँ। चियासँग अहिले खान्छु। त्यसपछि मिठो भयो। बाँकी मेरो यस्तै भ्लगहरू हेर्नको लागि मलाई लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिहाल्नु होला। यस्तै खानेकुरा खान मन छ भने पनि सब्सक्राइब गरेर सिक्नु होला। अहिलेको लागि बाई।